हेलो एभ्रिवान। आज चाहिँ म हजुरहरू समक्ष चाहिँ एक्सेलको अर्को एउटा महत्त्वपूर्ण फिचरको बारेमा चाहिँ नलेजहरू सेयर गर्न गइरहेको छु। तपाईहरूले भिडियोलाई अन्तसम्म हेरिदिनु होला र लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। 3D रेफरेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यसको विस्तृत रूपमा अझ प्रष्ट पार्नको लागि चाहिँ हामीले चाहिँ रियल लाइफ एउटा इक्जाम्पल को बारेमा चाहिँ केही नलेजहरू पहिला चाहिँ सेयर गरौँ है त। जस्तो रियल सिनारियोमा चाहिँ कस्तो हुन सक्ने भयो भने जस्तो यो प्रोडक्टको यो नेभीको बिस्कुट्स भन्ने जुन प्रोडक्ट छ वैशाख मन्थको यो सेल्स हुन सक्ने भयो हैन। अनि त्यसै गरी यो इम्प्लोइ सुस्मिता भन्ने इम्प्लोइको चाहिँ यो नेभीको बिस्कुट्स उनले वैशाख महिनामा कति सेल्स गरेको छ यो डेटा हुने नै भयो। अमृतको पनि त्यसै गरी डेटाहरू आउने भयो, मिलनको पनि त्यसै गरी डेटाहरू आउने भयो। अब मैले के गरेँ भने जस्तो यस्तो इम्प्लोइ अहिले चाहिँ मसँग 5 वटा छ। यहाँ यस्तो इम्प्लोइ मलाई रियल सिनारीमा 100 जना हुन सक्छ। अब 100 जनालाई चाहिँ मैले के गरेँ भने यो जुन टेम्प्लेट छ यो टेम्प्लेट चाहिँ मैले 100 जना स्टुडेन्टलाई चाहिँ आई मिन 100 जना इम्प्लोइलाई चाहिँ बाँडे है। 100 जना इम्प्लोइलाई बाँड्दाखेरि अब मैले के भन्छु भने मलाई यो वैशाख मन्थको चाहिँ सेल्स कति गरिस्, यो प्रोडक्टको हरेक मन्थमा कति सेल्स गरिस् त भनेर मैले हरेक इम्प्लोइलाई चाहिँ यो टेम्प्लेट बाँडिदिन्छु। यो टेम्प्लेटमा चाहिँ उनीहरूले आफूले गरेको सेल्सको डेटाहरू लिएर आउँछ भनेको 100 जनाले अब यही टेम्प्लेटमा मलाई आफ्नो सेल्स डेटाहरू दिन्छ। त्यही सेल्स डेटाहरूको यसरी चाहिँ डेटाहरू मलाई दिन्छ, यसरी डेटाहरू मलाई दिन्छ। अब यही डेटाहरूको चाहिँ एउटा समरी रिपोर्ट मलाई यहाँ जेनेरेट गर्नु पर्यो। जस्तो कि हरेक इम्प्लोइले गरेको वैशाख महिनाको यो प्रोडक्टको यो नेभीको प्रोडक्टको अथवा गुड लाइफ प्रोडक्टको चाहिँ मलाई टोटल सेल्स कति रहेछ भनेर निकाल्नु पर्यो। अब 5 वटा सिटमा त हामीलाई सजिलो होला म्यानुअली गरे पनि, तर 100 वटा सिटको टोटल सम निकाल्न हामीलाई म्यानुअली गरेर चाहिँ साध्य हुँदैन है। सो अब त्यसको लागि चाहिँ हामीले कसरी गर्छौँ भनेर चाहिँ हामीले यहाँ एउटा इक्जाम्पल नै सेट गर्छौँ अथवा एउटा फर्मुला नै सेट गर्छौँ है त। सो अब यहाँ के गरौँ भने सुरुमा चाहिँ हामीले म्यानुअली गरेर हेरौँ है। म्यानुअली चाहिँ कसरी यो सिटहरूको सम चाहिँ कसरी निकाल्छ, यो सिटमा भएको डेटाहरूको सम चाहिँ कसरी निकाल्छ हेरौँ है त। ल अब सुरुमा चाहिँ मैले के गरेँ भने यो वैशाख महिनाको सेल्स निकाल्नको लागि चाहिँ मैले यो B2 भन्ने सेलमा गएँ, यसलाई चाहिँ इक्वल्स टु गरेँ अनि यहाँ इक्वल्स टु गरेँ। इक्वल्स टु गरेपछि अब मैले के गरेँ फलिना भन्ने सिटमा गएँ। अब वैशाख महिनाको सेल्स निकाल्नु छ भने अब वैशाख महिनाको जुन सेल्स भ्यालु छ B2 है। सो यो B2 लाई मैले लिएँ रेफरेन्स। अब यसलाई मैले के गरौँ भने फेरि प्लस गरौँ अनि त्यसपछि फेरि सुस्मिता भन्ने सिटमा जाउँ, फेरि यही B2 मा जाउँ, फेरि प्लस, फेरि अमृत भन्ने सिटमा जाउँ, फेरि अनि यही सिटमा जाउँ, यही सेलमा जाउँ B2 भन्ने सेलमा प्लस, फेरि मिलन भन्नेमा जाउँ अनि फेरि B2 नै क्लिक गरौँ, फेरि अर्चना भन्नेमा जाउँ, फेरि यो B2 नै क्लिक गरौँ। यसलाई ब्र्याकेट क्लोज गरौँ, ब्र्याकेट क्लोज गर्नु परेन। अब यसलाई इन्टर गरौँ है त। भनेपछि यो सम मलाई आयो है। सो अब मैले वैशाख महिनाको के अरे टोटल सेल्स निकालेँ। अब मलाई यो जुन प्लस साइन छ यसबाट यसरी ट्र्याक गरेर लिएर भनेपछि अरू प्रोडक्टहरूको पनि सेल्स आयो। त्यसै गरी अब मैले यो यहाँदेखि यहाँसम्म सेल रेन्ज सेलेक्ट गर्ने अनि त्यसपछि राइट पार्टतिर चाहिँ यसरी यसलाई ट्र्याक गरेर लिएर भनेपछि अब ओभरअल सेल्स, ओभरअल मन्थको, ओभरअल प्रोडक्टको त्यो सबै इम्प्लोइले गरेको सेल्स कति रहेछ भन्ने कुराहरूको चाहिँ डिटेल हामीले यहाँ देख्न सक्छौँ है। अब यो त भयो मलाई 5 जना इम्प्लोइको लागि मात्र मैले प्लस गरेँ। अब मलाई 100 जना इम्प्लोइ छ भने त 100 वटा सिट हुन्छ। अब 100 वटा सिटलाई मैले प्लस गरिरहन कतिको चाहिँ प्र्याक्टिकल हुन्छ त त्यो कुरा है। सो अभियसली यो चिज चाहिँ प्र्याक्टिकल हुँदैन हाम्रो केसेसमा है। अब हामीले के गर्न सक्छौँ भने यो सिनारियोमा चाहिँ हामीले यो कन्टेक्स्टमा चाहिँ हामीले के गर्न सक्छौँ भने 3D रेफरेन्स को प्रयोगले चाहिँ हामीले एउटा समरी रिपोर्ट चाहिँ हामीले अचिभ गर्न सक्छौँ है। सो अब के गर्छ भने यो म्यानुअल जुन प्रोसेस अहिले हामीले गरौँ यसलाई रिप्लेस गर्नको लागि चाहिँ 3D रेफरेन्सको प्रयोग
हुनसक्छ। अब कसरी गर्ने त हेरौँ है त। अब यो भ्यालुहरू मैले सबैलाई हटाएँ। अब मलाई 100 जना नै सिट छ भने मैले 100 जना सिटको रेन्ज लिएर चाहिँ मैले कसरी चाहिँ टोटल समरी रिपोर्ट निकाल्ने त भनेर हेरौँ है त। अब मैले के गर्छु भने यो B2 देखि यहाँसम्म यसरी सेल्स रेन्ज यो सेल रेन्ज सेलेक्ट गर्छु। कहाँसम्म M7 सम्म सेलेक्ट गर्छु। अब यहाँ B2 भन्ने सेलमा चाहिँ व्हाइट पोर्सन देखाइरहेको छ जुन चाहिँ एक्टिभ सेल छ। अब यसमा चाहिँ हामीले फर्मुला युज गरौँ है त। इक्वल्स टु सम ब्र्याकेट ओपन। अब मैले के गर्छु भने फलिना भन्ने सिटमा जान्छु। फलिना भन्ने सिटमा चाहिँ यो B2 भन्ने सेललाई लिन्छु है। सो लिइसकेँ। अब मैले हात छोड्छु। हात छोडेर मैले के गर्छु सिफ्टमा क्लिक गर्छु। सिफ्टमा क्लिक गरेपछि अब मलाई कुन सिटसम्म जोड्नु छ, कुन सिटसम्मको भ्यालु टोटल समरी रिपोर्ट लिएर आउनु छ भनेको अर्चना भन्ने सिटसम्मको सिटलाई चाहिँ एउटा रेन्जको रूपमा लिएर चाहिँ हामीले टोटल समरी एउटा रिपोर्ट चाहिँ निकाल्नु छ। भनेपछि मैले अर्चनामा सिफ्ट थिचेर अर्चनामा क्लिक गरेँ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ सम फलिना इज टु अर्चना भनेर आइरहेको छ। भनेको यसले के देखाउँछ त भने फलिनादेखि अर्चनासम्मको सिटको रेन्ज को सम भ्यालु चाहिँ यसले लिएर आउँछ भन्ने कुराहरू चाहिँ देखाउँछ। अब मैले के गर्छु ब्र्याकेट क्लोज गर्छु। यसलाई चाहिँ कन्ट्रोल इन्टर गरेँ भने अब यहाँ हेर्नुहोस् त 3D सिटमा तपाईँले भ्यालुहरू एकैचोटि सबैको सम लिएर आएको छ क्या यसले है। यसरी चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। अब मलाई अहिले यो पो भयो 5 वटा सिटको कुरा। अब मलाई 100 वटा सिट भयो भने नि मैले 100 वटा सिटसम्म सिम्पली सिफ्ट क्लिक गरेर अनि त्यो 100 के अरे सिटमा जुन पर्छ त्यो सिटलाई चाहिँ क्लिक गरेपछि यो चाहे 100 वटा नै सिट भए पनि हामीलाई यसको टोटल सेल्सहरू आउने भयो। अब यहाँ हेरौँ यो भयो फलिनादेखि अर्चनासम्म जति पनि टोटल गरेको छ आई मिन जति पनि उनीहरूले टोटल सेल्स गरेको छ त्यो सबैजनाको त्यो सबै इम्प्लोइको सबै सेल्स पर्सनको सेल्सको भ्यालु चाहिँ यसले एकैचोटि लिएर आइदिने भयो है। भनेको चाहिँ के रहेछ त भन्दाखेरि सिट रेन्जको सम रहेछ है। भनेपछि एकैचोटि भ्यालुहरू लिएर आइदियो। अब मलाई 100 जना इम्प्लोइ छ भने 100 जना इम्प्लोइले हरेक मन्थमा गरेको सेल्सहरू चाहिँ मैले छोटोभन्दा छोटो समयमा चाहिँ निकाल्न सक्ने भयो यो 3D रेफरेन्सको मार्फतबाट चाहिँ है। अब मैले अर्को एउटा इम्पोर्टेन्ट कुरा के गर्न चाहेँ भने जस्तो अब कुनै एउटा समय आयो त्यो समयमा चाहिँ यो सुस्मिता भन्ने इम्प्लोइको चाहिँ प्रेजेन्स नै भएन यो अर्गनाइजेसनमा चाहिँ कुनै एउटा अर्गनाइजेसनमा यो सुस्मिता भन्ने इम्प्लोइको के भयो प्रेजेन्स नै रहेन भनेको यो सुस्मिता भन्ने इम्प्लोइले छोडेर गयो त्यो अर्गनाइजेसन छोडेर गयो भने चाहिँ अब यो फर्मुलामा चाहिँ यो जुन भ्यालु निकालेका छौँ यसमा यो सुस्मिता भन्ने हुन जरुरी छ त छैन। भनेपछि यसलाई के गरौँ भने सिम्पली यो फलिना भन्ने रेन्जबाट बाहिर राख्यौँ है। भनेको अब यहाँ फलिनादेखि अर्चनाको रेन्जमा यो सुस्मिता भन्ने पर्यो त परेन। भनेपछि अब यहाँ हेरौँ त यसमा हेरौँ त यो मेजर जुन डेटा छ यसमा हेरौँ 6950 आइरहेको छ। अघिको टोटल भ्यालु र यो अलिकति चेन्ज छ। अब हेरौँ है त फेरि यो सुस्मितालाई यही रेन्जभित्र पारेर हेरौँ है त। सो यो रेन्जभित्र पारेर हेर्दाखेरि तपाईँले हेर्नुभयो भने अब यहाँ हेर्नु त रेन्जभित्र परिरहेको छ भने चाहिँ 1883 आएको रहेछ टोटल। अब यो सुस्मितालाई बाहिर पारौँ भनेपछि तपाईँले कति देख्नुहुन्छ भने सरी तपाईँले यहाँ हेर्नुहोस् त जस्तो यो 3Dमा कति देख्नु भएको छ 6950 देख्नु भएको छ। अब 6950 देखिरहनु भएको छ अहिले है। अब यो चाहिँ फलिना भन्दा रेन्ज बाहिर पर्यो है किनभने हामीले के अरे 3D रेफरेन्स युज गर्दाखेरि चाहिँ फलिनादेखि अर्चनासम्मको रेन्जलाई युज गरे हो नि त सम हैन। अब यो सुस्मिता भन्ने त यो फलिनादेखि अर्चनासम्मको रेन्जमा पर्दै परेन सो 6950 आयो। अब यसलाई पारौँ त फलिनाभित्र पारौँ त यो सुस्मिता भन्ने सिटलाई। अब यहाँ हेर्नुहोस् त 8833 आइरहेको छ। त्यसै गरी मिलन भन्नेलाई यो अर्चना भन्दा बाहिर पारिदिनुहोस् त। अब हेर्नुहोस् त अघि 8833 थियो अब अहिले 7007 आयो। फेरि यो मिलन भन्ने सिटलाई चाहिँ यो अर्चना भन्ने भित्र पारौँ त। अब यहाँ हेर्नु 8833 नै देख्नुहुन्छ। भनेपछि यसरी कुनै इम्प्लोइले कुनै समयमा छोडेर गयो भने यो रेन्ज भन्दा बाहिर चाहिँ हामीले यो सिटलाई लिएर आयो भने के हुन्छ भने यो मिलन भन्ने सिटको चाहिँ सम चाहिँ हुँदैन है। भनेपछि यसरी चाहिँ हामीले सिटहरूको रेन्जलाई
रेन्जभित्र कुन टाइममा राख्ने कुन टाइममा नराख्ने भन्ने कुराहरू पनि 3D रिफरेन्समा चाहिँ हामीले युज गर्न सक्छौँ यो चिजलाई है त। अब यसलाई मिलन भन्ने सिटलाई अर्चना भन्ने सिट रेन्जभित्र राखौँ है त। अब हेरौँ भ्यालु कति आएको छ 8833 भनेर आएको छ। सो यो चाहिँ हाम्रो 3D रिफरेन्सको बारेमा चाहिँ केही नलेजहरू चाहिँ मैले सेयर गर्न चाहेको हो तपाईँहरू समक्ष है। हामी आगामी दिनमा फेरि पनि एक्सेलकै बारेमा अरू रमाइलो फिचरको बारेमा चाहिँ कुरा गर्ने नै छौँ। धन्यवाद।